नमस्कार साप्ताहिक प्रस्तुति पावर भ्यूजमा तपाईलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया यति बेला मुलुकमा पहिलो चरणको स्थानीय तहको चुनाव भइसकेको छ दोस्रो चरणको चुनावमा राष्ट्रिय जनता पार्टी नेपाल सहभागी नहुने भने पछाडी असार 14 को चुनाव हुन्छ कि हुँदैन फेरि संशय उत्पन्न भएको छ सरकारको नेतृत्व परिवर्तन भएको छ कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ उहाँलाई प्रधानमन्त्री बनाउन 388 मत पुर्याउन राष्ट्रिय जनता पार्टी नेपालका सांसद पनि संसदमा उपस्थित थिए अनि पुरानै तीन बुँदे सहमतिमा हस्ताक्षर भएको थियो दुई पक्षबीच तर संविधान संशोधन चुनाव अघि गर्न सक्दिन पछि गर्छु ग्यारेन्टी छ चुनावमा आउनुस् भनेर प्रधानमन्त्रीले भन्दा राष्ट्रिय जनता पार्टीका नेपालले जनता पार्टी नेपालका नेताले त्यसलाई निको मानेनन् चुनावमा आउन्न भने यो विविध विषय उठिरहँदा र संविधान संशोधनलाई राष्ट्रिय जनता पार्टी नेपालले बटम लाइन बनाउँदै गर्दा के मधेसी जनताले संविधान संशोधन मागेका हुन् कि मधेसी नेताले विगतको मधेस आन्दोलन मधेसी जनताको थियो कि नेताको मधेसमा साँच्चै नै विभेद छ कि भनिएको मात्रै हो मधेसले आज खोजिरहेको समानता हो कि विशिष्टता मधेसका अभियन्ताहरूले चाहेको पहिचान हो कि उनीहरूले भारतीय स्वार्थ अनुरूप त्यो क्षेत्रलाई प्रयोग गर्न खोजिरहेका हुन् यिनै विषयको सेरोफेरोमा पावर भ्युज प्रस्तुत गर्छौँ आज स्टुडियोमा इतिहासकार हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ विगतमा राज्य पुनर्संरचना आयोगमा बसेर काम गरिसक्नु भएको छ डाक्टर रमेश ढुङ्गेल त्यसै गरी मधेस अभियानमा सक्रिय रूपमा लाग्नुभएका अधिवक्ता दिपेन्द्र झा आज हामीसँग हुनुहुन्छ स्वागत छ दुवैजनालाई डाक्टर साहबबाट कुरा सुरु गर्छु दिपेन्द्रजीहरूलाई सोध्यो भने मधेसमा अथाह विभेद छ हामीलाई सदियौँदेखि विभेद गरियो हामीलाई नेपाली मान्ने इन्कार गरियो टोपीको मात्रै राष्ट्रवाद हो भनियो धोतीको राष्ट्रवाद कहिल्यै मानिएन हामीलाई हाम्रो वर्णलाई हेरेर विभेद गर्ने र जहिले पनि छेउमा राख्ने प्रकारको काम भयो त्यो कारण मधेसलाई समानता चाहियो भनिरह भन्नुहुन्छ त्यही प्रश्न तपाईँलाई सोध्यो भने त्यस्तो महसुस गर्नुहुन्न किन यस्तो भएको अब हेर्नुहोस् न मधेसमा विभेद त छ तर धेरै त मधेसभित्र विभेद छ नि त मधेसमा सामाजिक अध्ययन गर्ने हो भने त त्यहाँ त पहाडमा हिमालमा भित्र जति सामाजिक रूपले विभेद देखिन्छ त्योभन्दा चर्को विभेद मधेसभित्रको विभेदको कुरो गर्नुलाई डाक्टर साहब तर मैले तपाईँसँग अहिले खोजेको चाहिँ मधेसको जो भूगोल आज हामी भनिरहेका छौँ तराईका 22 जिल्ला जो भनिरहेका छौँ त्यो र बाँकी 75 जिल्लाका बाँकी जिल्लाहरूमा अर्थात् खास गरी पहाडमा यो सरकार र सत्ताले हेर्दाखेरिमा पहाडलाई जुन रूपबाट नजिकबाट हेर्छ या काठमाडौँको दृष्टिकोण छ मधेसलाई हेर्ने दृष्टिकोण त्यो प्रकारको विभेदपूर्ण हो कि होइन अब म कसरी भन्छु भने यो कुरा इतिहासलाई समग्र रूपमा हेर्नुपर्छ पहिलो कुरा यो अहिलेको पहिचानको आन्दोलन अथवा सङ्घीयताको आन्दोलन सङ्घीयताको परिवर्तनको क्रम त्यो सबैसँग सम्बन्ध के को हुन्छ इतिहासको हुन्छ होइन किनभने पहिचान भनेको त झनै इतिहासको हो इतिहास गर्दा समग्रतामा हेर्नुपर्छ इतिहास कहाँनिर आफूलाई अनुकूल हुन्छ त्यहाँनिरबाट सुरु गर्ने होइन इतिहास समग्रतामा गरेन भने त्यो इतिहासको अध्ययन गर्ने बुझ्ने क्रममा खराबी हो कमजोरी हो म इतिहासको त विद्यार्थी पनि हो इतिहासको अन्वेषक पनि हो र इतिहासको सिद्धान्त धेरै नै मैले पढेको छु र त्यो नाताले मैले के मात्र बुझेको छु भने यहाँ कन्फ्युज भइरहेको इतिहास हेर्दा कि चन्द्र शमशेरदेखि कि महेन्द्रदेखि कि चाहिँ पृथ्वीनारायण शाहदेखि हेर्ने हो कि टोटल यहाँ हिमाल पहाड तराईको क्रममा यो मधेस र पहाड बिचको सम्बन्ध मानवीय सम्बन्धको इतिहास हेर्ने हो त्यो हेर्ने हो भने मलाई भनिदिनु पर्यो मान्छेले बुद्धकालमा के थियो त्यसपछि मिथिलाको अवस्थामा के हो त्यहाँ भारतीय उपमहाद्वीपमा अरू बाह्य शक्तिले तहस नहस गरेको बेला यहाँ पहाड र हिमालका र मधेसका बिचको सम्बन्ध के थियो त्यति बेर कसको भूमिका यो भूमि जोगाउन र उहाँहरूका आत्मालाई जोगाउनका लागि कसले कति बलिदान गर्यो त्याग गर्यो त्यो समग्रतामा हेर्दा तपाईँ बुद्धकालमा उताबाट आएको लहरले बुद्धको सभ्यता तहस नहस पार्यो हो त्यहाँ जहाँ बुद्धले चाहिँ नि बुद्धको जन्म भयो
जहाँ बुद्ध को चाहिए तो सिद्धांत प्रतिपादन भो त्यहाँ सबैभन्दा तहस नहस भयो कसले गर्यो त्यति बेला त्यो सिद्धांत तहस नहस हुँदा कसले जोगायो काठमाडौँ उपत्यकाले जोगायो तिब्बतले जोगायो होइन त्यसैले मेरा बाजेले घिउ खाथे अब मेरो हात सुँग्न पर्यो अब पाउनुस् त्यसपछि अब मिथिलाको इतिहास आयो तिरहुतको इतिहास छ तिरहुतको इतिहास हेर्नुस् त्यहाँ हाम्रो अहिले काठमाडौँको सभ्यता अथवा जुम्लाको कर्णाली प्रदेशको सभ्यता हाम्रो तिनवटा ठुला पावर थिए सिमरनगढमा थियो ती तिनवटा पावरमध्ये पनि सबभन्दा सभ्य सभ्यता त्यहाँ फैलिएको थियो त्यो कसले नष्ट गर्यो त्यो तहस नहस पार्न जुम्लाबाट ओर्लेका थिए मान्छे कि हिमालबाट चाहिँ तिब्बती मूलका मान्छे ओर्लेका थिए तिनले त्यति बेर के भूमिका निभाए त्यो तहस नहस पार्दा तिनलाई झन् खुकुरी लिएर गएका थिए कि उनलाई तपाईँको चाहिँ हात खोलेर आउनुहोस् हामी जोगाउँछौँ भनेर भनेका थिए इतिहास हेर्नुहोस् तपाईँको भक्तपुरको इतिहास कसरी बन्यो तपाईँको न्यात यहाँ चाहिँ के भने तलेजुको मन्दिर कसरी आयो तपाईँको सिमरनगढबाट झोलामा बोकेर त्यो ल्याइएको अहिले इमारत राष्ट्रिय सम्मानको चाहिँ बसेको छ सम्पदा भएको त्यहाँका मन्त्री त्यहाँका राजा त्यहाँका चाहिँ नि ती कामदारहरू तिनलाई कसले जोगायो त्यति बेला कि जोगाउन हतियार लिएर त्यहाँ लड्न पुगे पहाडबाट कि चाहिँ नि सकेनन् भने आउनुहोस् हामीसँग मिलेर बसौँ भनेर सभ्यता बनाए राज्य नै सुम्पिए तपाईँको यो मल्लकालको इतिहास कसरी बन्यो 900 वर्षको इतिहास त्यो सिमरनगढसँग डाइरेक्ट जोडिएको छ त्यो वंशले राज्य गर्यो यहाँ ओके अब समग्रतामा तपाईँ हेर्नुहुन्न अब बाँकी रह्यो त्यो विगतको विषय भयो इतिहासको विषय इतिहास बिर्सन मिल्दैन एउटा पाटो अहिलेको कुरा विश्लेषण गरेर शिक्षा लिनु आजको दिन के हो अब आजको कुरा अब मोडर्न नेपालको कुरा गरौँ योसँग डाइरेक्ट यहाँ मुलुकी ऐन बन्यो कसले बनायो मुलुकी ऐन को थिए त्यसका प्रोजेक्ट चिफहरू लेसपति झा लोकपति झा ल्याउनु पर्यो किनभने यहाँ घोचा काट्ने ब्राह्मणहरू पहाडेहरू त्यो पढ्ने मौका पाएका थिएनन् सभ्यता बुझेका थिएनन् तिनलाई नै प्रयोग गरियो त्यसपछि यहाँ आइरहेका पहिलेदेखि उपत्यकामा बसोबास गरेका पण्डित ती चाहिँ नि मैथिली पण्डितहरूलाई प्रयोग गरियो त्यो मुलुकी ऐनको ती नाम लिस्टहरू हेर्नुहोस् त्यसपछि यो त मोडर्न नेपालको कुरो हो यहाँका हरेक सभ्यता निर्माणमा डबलीका नाचहरू हेर्नुहोस् यहाँका चाहिँ साहित्यका इतिहास हेर्नुहोस् के छैन यो जोगाउनको लागि र भन्नुहोस् र त्यो सभ्यता कसले नष्ट गर्यो र ती सभ्यता अहिले कहाँ गए किन बचेनन् ती सभ्यता पृथ्वीनारायण शाह र उनका छोराहरूले हान्नु गएका हुन् त्यो सभ्यता मार्नलाई कहाँ छ रेकर्ड रेकर्ड एउटा छ व्याख्या अर्को छ त्यस कारणले देश निर्माणको क्रममा छौँ हामी यो देश निर्माण तपाईँले समग्रमा भनेको चाहिँ इतिहासको पुरातन कालदेखि आजसम्म होइन हामीले बुद्धको कुरा गर्दा हामीले मैथिल सभ्यताको कुरा गर्दा हामीले मल्लकालको कुरा गर्दा या पृथ्वीनारायण शाहकालीन कुरा गर्दा यहाँ चाहिँ जङ्गबहादुरको समयसम्म कुरा गर्दैछु चन्द्र शमशेरका आइपुग्दा पनि तपाईँको चाहिँ वेदानन्द झाका पिरमा आइपुग्दा पनि त्यही क्रम छ उताबाट सबभन्दा बढी उहाँहरूले चाहिँ यो 200 वर्षको शासन काल र खास गरी पहाडीय ब्राह्मण अहङ्कारवादले चाहिँ हामी ग्रसित भयौँ भनेको यो समाज निर्माणमा यहाँको ऐन कानुन बनाउनमा यहाँको सभ्यताको चाहिँ जुन एउटा एक्सट्रिम रूप हो तपाईँ चाहिँ नाटकको कुरा गर्नुहोस् यहाँको साहित्यको क्षेत्रमा हेर्नुहोस् सभ्यताको हेर्नुहोस् कसको रोल छ यो सोसाइटीमा त्यही कुरा त भन्दैछु सभ्यता संस्कृति संस्कार परम्परा मैथिल साहित्यको छ त्यो हामी सबैको पहिचान हो भन्दै गर्दा त्यसलाई संरक्षण गर्नुपर्छ एउटा पाटो भयो तर राज्य बन्नका लागि भूगोल र जनसङ्ख्या दुइटै चाहिन्छ त्यहाँका जनसङ्ख्याप्रति कस्तो व्यवहार भइरहेछ जब त्यो क्षेत्रमा समस्या पर्छ कि त्यहाँ लड्न पुगेका छन् माथिबाट कि चाहिँ त्यहाँबाट तहस नहस भएपछि बचाउनलाई आउनुहोस् तपाईँको मजेरी खोलेर स्वागत गर्नु बसेका छन् भने त्यो बाहेक के देखाउनुहुन्छ एकछिन दिपेनजी कहाँ जान्छु डाक्टर ढुङ्गेल भन्नुहुन्छ इतिहासविद हो इतिहासको व्याख्या गर्नुहुन्छ अन्वेषण गर्नुहुन्छ उहाँले जति तथ्य र तथ्याङ्क प्रस्तुत गर्नुभयो यसले तपाईँ र म सुन्दै गर्दा लाग्छ मधेसले त कहिले विभेद बिहोरेन पहाडले सधैँ अभिभावकको त्यो दियो क्यारे सधैँ बन्धुत्व दियो क्यारे होइन बरु सभ्यता मास्न मधेसमै हिजोका दिनमा त्यस प्रकारका हावा र हुन्डरी परबाट आए कि जस्तो स्वीकार्नुहुन्छ होइन म पहिला त कुरा के छ भन्दाखेरि इतिहास जहिले पनि विजेताले लेख्छ
जित्नेको इतिहास हुन्छ हाम्रो इतिहासलाई तहस नहस गरियो र उहाँले गरेको लेख्दिने मान्छे भएन र उहाँले गरेको व्याख्या त्यही विजेताको इतिहासको व्याख्या हो र म उहाँ जस्तो इतिहासकार पनि होइन तैपनि मलाई के थाहा छ भन्दा तपाई त कानूनको रौचिरा पनि खेलाउने मान्छे म त कानूनको विद्यार्थी हो तैपनि मलाई के थाहा छ डेफिनेटली उहाँले नै उहाँकै कुराहरूलाई आधार मान्ने हो भने त राणा कालमा त्योभन्दा अगाडि मल्ल कालमा रामनाथ झाहरू आएर यहाँ कानुन बनाए उहाँले भन्नुभयो खै त अहिले त्यो नासियो नि त अहिले त्यो नाश गर्ने उहाँले पटक पटक त्यो नाश कसले गर्यो म त भन्छु नाश गर्ने त्यो गोर्खाली शासक थियो गोर्खाली शासकले तपाईँले उहाँले रेकर्ड हेर्दा हुन्छ उहाँ इतिहासकार हो भने ज हामी चाहिँ जनकपुरबाट मधेसको मान्छे काठमाडौँ छिर्दाखेरि पतलैयामा चाहिँ विषा लाएर आउनु पर्थ्यो यो नेपाल भन्ने परिभाषामा उसले राखेन भन्दाखेरि जति पनि त्यो मधेसको इतिहास छ चाहे मिथिलाको होस् चाहे सिमरनगढको इतिहास त्यो त यहाँको गोर्खाली शासकहरूले नासेको हो र इतिहास आफ्नो हिसाबले उनीहरूले लेखे के भन्दा विजेताले नै इतिहास लेखेको हो भन्ने कुरा मैले आवश्यकता पर्दा उहाँहरूलाई ल्याइयो एक्ज्याक्टली आवश्यकता नहुँदा परिचेकता गरियो एक्ज्याक्टली प्रयोग गरियो अहिले र त्यसको निरन्तरता अहिले पनि छ तपाईँ उहाँले भने जस्तै अहिले पनि तपाईँ हेर्नुभयो भने पहाडमा सबै ठाउँमा म्याथ र साइन्स पढाउने शिक्षक चाहिँ मधेस मुल्का छन् भन्दाखेरि त्यही मास्टर जसले म्याथ र साइन्स सबै पढाउँछ तिनले पढाएको विद्यार्थी चाहिँ यहाँका सचिव आर्मी चिफ पुलिस चिफ हुन्छन् तिनका छोराछोरी कहिले हुन पाउँदैनन् भन्दाखेरि आफ्नो छोराछोरीलाई उल्टो पढाउँछन् होला त कि सिस्टम तिनका छोराछोरीलाई सचिव आर्मी चिफ या पुलिस चिफ बन्न नेपालको कानुनले या पहाडियाले काहीँ रोकेका छन् रोकिया छ तपाईँको दुईवटा हुन्छ दुईवटा तरिका हुन्छ कानुनमा कहिले पनि तपाईँको यसले फलानुलाई विभेद गर्ने भनेर लेखेको हुँदैन त्यो व्यवहारमा त्यो विभेद देखिन्छ तपाईँको कानुन बनाएर कतिपय ठाउँमा रोकिएको अवस्था छ जस्तै तपाईँको सेनामा भर्ना जान्छ यही तपाईँ विगतको कुरा छोडिदिनुहोस् इतिहासलाई हामीले हतियारको रूपमा प्रयोग गर्नु हुँदैन वर्तमानको अवस्थालाई हेरेर त्यसलाई कसरी सजीकरण गर्न सकिन्छ त्यो हिसाबले व्याख्या गर्दाखेरि तपाईँको 4 वर्षको सेनामा मधेसी युवाले भरेका थिए भ्याकेन्सी तपाईँको 3 रो मेडिकल पनि पास भयो आइक्यू पनि पास भयो सबै पास भयो लिखितमा हिजेको राजनीतिमा गएर लिखितमा सबैलाई चाहिँ तपाईँको फेल गरेको छ तपाईँको भाषा तपाईँ जन्मदै नेपाली बोल्नुहुन्छ त्यहाँ मैथिली छ भोजपुरी छ अवधि छ त्यसलाई तपाईँले हिजेको पोलिटिक्समा के गर्नुहुन्छ भने सबैलाई सेन फेल गर्नुहुन्छ 32 वटा आरक्षित कोठामा समेत एउटा पनि पास गर्न सकेन भन्दाखेरि त बाह्रै लागेको हो नि त होइन त्यस कारणले गर्दाखेरि तपाईँले कानुनमा लेख्नै परेन नि त बार लागेको छ पास नगरेपछि त सकिगयो भाषाको विभेद गरिदिएपछि तपाईँले डिफेक्ट त सबै रोकेपछि त सकिगयो नि त तपाईँ जति पनि पुलिस चौकी र कर उठाउनेछ सप्तरीमा लगेर राख्नुहुन्छ लोकसेवाको कार्यालय लगाएर तपाईँ कहाँ खोटाङमा लगाएर राख्नुहुन्छ भन्दाखेरि त्यो अनि फर्म भर्न जाने त्यो जाँदा जाँदै माथिसम्म जाँदाखेरि थलाप पर्छ अनि एउटा पनि पास गर्न सक्दैन भन्दाखेरि तपाईँले व्यवहारमा सबै विभेद हुन्छ एउटा डिफेक्टो हुन्छ र डिजुरे हुन्छ डिजुरेलाई हामीले समाप्त गरेको छौँ भन्दा कानुनी हिसाबले गर्न सक्नुहुन्न किनभने अन्तर्राष्ट्रिय यहाँ छ तर डिफेक्टो व्यवहारमा अझै पनि त्यो विभेद छ उहाँको तपाईँमाथि दुईटा आरोप एउटा इतिहास विजेताले लेख्छ म मेरै बारेमा खराब कुरा किन लेख्छु र होइन सकेसम्म अरूलाई कोट्याउँछु खराबीका लागि एउटा दोस्रो तपाईँ सानो भन्दा सानो कुरोमा विभेद गरिदिनुहुन्छ भाषा भनेको त यस्तो चिज हो विश्वको हामीले विभिन्न मुलुक नजिकको भारत हेऱ्यो भने त्यसले संहिता भाषाको आधारमा बनाएछ तर हामीले संहितामा कुनै आधारै बनाएका छैनौँ होइन त्यो पनि एउटा पाटो छ दोस्रो भाषा भनेको फेरि सिक्न सकिने विषय पनि हो त्यता पनि जानुपर्छ होला अब म के भन्छु भने उहाँले भनेको सिद्धान्त त ठिक हो म 100% उहाँको चाहिँ नि स्वीकार गर्छु विजेताको इतिहास संसारमा बढी छ तर हामीले कुरा गरेको विजेताको इतिहासको होइन सामाजिक इतिहासको कुरा गर्दै तर हिजो जसले त्यो खडा गर्यो तपाईँ हिजो मुलुकी लेख्नका लागि हामीले झा ल्यायौँ होइन अथवा हिजो हामीले नाथ पोल त्यहाँबाट ल्यायौँ तर उनको अवस्थिति उनको उपस्थिति र उनको पहिचानलाई चाहिँ किन आँखा चिम्ल्याउँ प्रश्न त त्यही हो नि मैले भने नि हरिसिंह देवलाई स्वागत गरेर ल्याएको होइन बाबा इतिहास आँखा चिम्लनु हुँदैन हरिसिंह देवलाई तुगलकहरूको आक्रमणपछि बच्न नसक्ने भएपछि त्यहाँका झा पण्डितहरू त्यहाँका मन्त्रीहरू त्यहाँका राजा हाम्रै यहाँका राजाका छोरीहरू बेटीहरू रानी भएका थिए तिनलाई त्यहाँ बाँच्न नसक्ने भएपछि बाँच्ने ठाउँ दिएर त्रिपुरमा स्वागत गरेको हो बाबा डाक्टर साहब एउटा प्रश्न हो मेरो बुवा पत्रकार हुनुहुन्न म पत्रकार भएँ मेरो छोरी पनि पत्रकारिता गर्ने सोचमा छैन नर्सिङ पढिरहेछ हिजो मेरा पुर्खाले के गरेका थिए तर स्वागत गरे कि दुत्कारे भन्ने कुरा आज लागू हुन्छ त पहिचानको हो नि पहिचानमा हरिसिंह देवमा चाहिँ आँखा चिम्लने
अहिले जागिर नपाएकोलाई चाहिँ नि तिमीतमाथि उठाएर कुरा गर्ने त होइन, देशको इतिहासको कुरा गर्दैछौ, यो राष्ट्रको निर्माण हिजो स्वागत गरेको थियो भन्ने आधारमा आज विभेद भयो नि, चुप लाग्न पर्यो होइन, आजको विभेदको पनि कुरा गरौँ, पहिले विभेद नगरेर स्वागत गरेको पनि कुरा गरौँ, पहिले स्वागत गरेकोलाई लात मारेर धुलोभित्र हालौँ अनि अहिले विभेद गरेको चाहिँ तपाईँको चाहिँ बालुवालाई माउन्टेन बनाऊ, पहिलेको माउन्टेनै बसेको चाहिँ यो देशको 900 वर्षको इतिहास हरिसिंह देवका सन्तानले रुल गरेको छ यहाँ अलिकति 600 वर्ष यो असहिष्णुता हाम्रो बिचमा जुन प्रकारको सौहार्द्रता हुनु पर्थ्यो, सबभन्दा पहिला त दिपेन्द्र झा, डाक्टर रमेश ढुङ्गेल र राजेन्द्र बानिया नेपाली हुन् तपाईँ अभियन्ताहरूले तपाईँहरू माथि आरोप के छ भने उहाँले भन्नुभयो नि राम्रा विषयलाई चाहिँ उठाउँदै नउठाउने अनि विभेद भएका साना साना कुरा उठाएर त्यसलाई राजनीतिकरण गर्ने या मुद्दा बनाउने अधिकारको लडाईँ बनाउने र जग हँसाउने यस्तो किन गरे? यस्तो छ, राम्रा जे कुरा राम्रा छन् त्यसलाई हामीले राम्रा छैनन् भनेर भन्न पनि सक्दैनौँ, त्यो तथ्याङ्कले पनि देखाउँदैन र मुख्य कुरा यहाँ के छ भन्दा राम्रा त कम छन् नि, त्यही समस्या भयो कि यहाँनिर। उहाँले भन्नुभयो नि स्वागत गरेपछि काठमाडौँको ढोका, बिहानको तरकारी, दिउँसोको खाजा, त्यसपछि झ्याल ढोका, पलम्बिङ, यो काठमाडौँको निर्माणमा हामीले पसिना बगायौँ, त्यसमा कुनै तपाईँ हरेक घरमा हामीले पसिना बगाएका छौँ, तर हाम्रो पहिचानलाई, हाम्रो मान सम्मानलाई त्यहाँ स्वीकार गरिएन, त्यसप्रति नै हाम्रो गुनासो छ। त्यस कारणले राम्रो भए त राम्रो भनिहाल्थ्यौँ नि, राम्रो राम्रो थोरै उदाहरण भएको हुनाले दिन नसकेको, त्यसो भन्नुहोस् तपाईँले। यो तपाईँहरूले अहिले जुन पहिचानको कुरा या जुन प्रकारको विभेदको कुरा गरिरहनु भएको छ नि, विभेद चाहिँ तपाईँहरूले महसुस गरेको चाहिँ भूगोलको विभेद हो कि जातको विभेद हो कि भाषाको विभेद हो कि के को विभेद हो? हामीले यो तिनटै आधारमा फिल गरेका छौँ। भूगोलमा पनि विभेद छ, भूगोलमा पनि छ, एथनिसिटीमा पनि छ र ल्याङ्ग्वेजमा पनि छ, तिनटै। र के हुन्छ भन्दाखेरि जब विभेद सुरुवात हुन्छ त्यसले विभिन्न स्वरूपलाई एकैचोटि तान्छ त्यहाँ, तपाईँको भाषामा कसरी विभेद छ, एथनिसिटीमा कसरी विभेद छ र तपाईँको भौगोलिक कसरी विभेद छ, म तिनटै कुरा तपाईँलाई बताउँछु। तपाईँको भाषामा कसरी छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने अब मेडिकल आइक्यू सबै पास गर्छ र तपाईँको आएर लोकसेवामा लिखितमा अधिकांश फेल गर्छ, किन भन्दाखेरि हामीले हिजोलाई भोलि र भोलिलाई हिजो भन्ने मान्छे हो, त्यो भोलि र हिजोको फरक कम छुट्याउन सक्छ सुरु सुरुमा काठमाडौँ आउँदाखेरि। मै काठमाडौँ छिर्दाखेरि तपाईँको त्यहाँ हल्दी भन्थ्यो, यहाँ बेसार मलाई सिक्न अलिकति टाइम नै लागेको हो होइन, त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ तपाईँको मैले राष्ट्रिय मानवाधिकार आयोगमा भ्याकेन्सी भर्दाखेरि मैले त्यहाँ त्यही नेपाली भाषामा एक्जाम दिनुपर्दा र एकजना जो सानैदेखि जसको मातृभाषा नै नेपाली छ उसले मभन्दा पक्कै पनि राम्रो गर्छ र पास गर्छ र त्यहाँनिर भन्छ भाषाको विभेद, भाषाको विभेद भयो। अब आउँदैछु म तपाईँलाई इथनिसिटीको बेसिसमा, इथनिसिटीको बेसिसमा के छ भन्दाखेरि काठमाडौँमा अथवा पहाडमा हामी जाँदाखेरि अहिले पनि हामीलाई भारतीय नै भन्छ, इन्डियन नै भन्छ, घरै सोद्धाखेरि म तिहारी हो कि भनेर सोध्छ, तपाईँले पनि सुरुमा ओपनिङमा भन्नुभएको थियो, भन्दाखेरि रौथट हो, महतरी हो, नेपाल हो भने सोद्धैनन्, र तपाईँको कता र मैले मेरो गाउँकै नाम भन्यो भने पनि ए त्यो इन्डियामा हो भनेर भन्छन्, पत्याउन गाह्रो मान्छ भन्दाखेरि मेरो अनुहारले मेरो चाहिँ वेशभूषाले म तपाईँलाई नलगाउँला तर मेरो बुवा काठमाडौँ छिर्दाखेरि धोती लगाएर छिर्दाखेरि उहाँलाई हेर्दाखेरि पहिला तान्थ्यो धोती पछाडिबाट, त्यो गुनासो गर्नेहरू पनि छन् भन्दाखेरि त्यो तपाईँको इथनिसिटीको बेसिसमा भयो। अब म आउँछु तपाईँलाई जियोग्राफीको बेसिसमा तपाईँलाई बताउँछु, रौतहट काठमाडौँबाट 3 घन्टामा अहिले पुग्न सकिन्छ मजाले र तपाईँको जुम्ला फास्ट ट्र्याक बनेसित झन् झन् तपाईँको जुम्ला यहाँबाट कति डिफिकल्टी छ, जुम्लाभन्दा तल लिटरेसी रेट छ रौतहटको, जुम्लाभन्दा पुभर्टी रेट रौतहटको तल छ, के कारणले भयो त हो त्यहीँनिर दिपेनजी ठ्याक्कै डाक्टर साहबले सुरुमा भनेको विषय यहाँ समाउनु पर्छ जस्तो लाग्छ। तपाईँले विभेद चाहिँ अर्थात् असमानता चाहिँ अर्थात् समस्या चाहिँ त्यहीँभित्र चाहिँ बढी छ भन्नुभएको थियो नि, त्यसको रोल छ कि छैन यसमा? यस्तो हो, अब पहिले यो तिनवटा कुरा तपाईँले भन्नुभयो नि, भाषाको, जातको र भूगोलको। अब म एउटा हामी कहाँ हाम्रो देश अब हामी प्रशासक भयौँ भने भनौँ न, यो शासन चलाउने त अरू छन्, हामी त यो कुरा गरिरहेछौँ अहिलेसम्म त कुरैमा नै छौँ। अब राज्य पुनसंरचनाको एउटा आयोगमा बाहेक म त कुराकै मान्छे भएँ, किनभने त्यति बेला नै कुरा मात्रै भयो नि, एउटा त भएको छ त्यो तिन तहको संहिता, द्याट वाज त्यो हाम्रो चाहिँ नि त्यो फरक मत राख्ने छ नि त्यो गुटको हो,
र स्थानीय सरकार राज्य पुनर्संरचना पनि गुट बनाए त्यो फरक मत पनि हैन उहाँले मेन रिपोर्टमा पनि मैले उहाँको सिग्नेचर हेरे पछि स्वट्टै एउटा गल्तीबाट झिकेर गिरिजा प्रसादलाई त्यति बेलाको त्यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउन जाँदा यो हाम्रो फरक मत हो भनेर दिदिन सबै छलफल तपाईँको माइनुट्समा मैले हेरेँ तपाईँले सबैमा हस्ताक्षर गर्नुभएको छ त्यो रिपोर्टमा पनि हस्ताक्षर गर्नु तर बाहिर चाहिँ यो कन्ट्रोभर्सी क्रिएट गर्नलाई फरक मत भन्नुभयो पुरै रिपोर्टको पेज पेज मलाई ठिक छ ठिक छ यसो गरौँ एउटा छोटो विश्राममा जाउँ त्यस पछाडि मजाले गफ गरौँ तपाईँले किन गर्नुभयो त्यसमा पनि फरक मात्रै होइन भाइ।